गन्ती अध्याय 29। 7औं महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र साथै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना महिना र दिनका होम बलिहरू र तिनका अन्न बलि र अर्घ बलिहरू बाहेक हुन्। यी परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई तिनका विधि अनुसार आगोद्वारा चढाइएका बलिहरू हुन्। त्यही 7औं महिनाको 10औं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। ती सब निष्खोट हुन्। अनि तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ प्रायश्चितको पाप बलि र नित्यको होम बलि र त्यसको अन्न बलि अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु। 7औं महिनाको 15औं दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति 7 दिनसम्म चाड मान्नु। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति 13वटा बाछा, 2वटा भेडा, 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलिको निम्ति 13वटा बाछाको हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, 2वटा भेडामा हरेक भेडासित 1 पाथी र 14 थुमासित आधा पाथी चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। दोस्रो दिन तिमीहरूले 12वटा बाछा, 2वटा भेडा, 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु। तेस्रो दिन तिमीहरूले 11वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। चौथो दिन तिमीहरूले 10वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। पाँचौं दिन तिमीहरूले 9वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। छैटौं दिन तिमीहरूले 8वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। 7औं दिन तिमीहरूले 7वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु।
8औं दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। ती सब निष्खोट होउन्। तिनका अन्न बलि र अर्घ बलि बाछा, भेडा र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। तिमीहरूका भाकल र राजी खुसीका बलि बाहेक तिमीहरूले होम बलि, अन्न बलि, अर्घ बलि र मेल बलिहरू तिमीहरूका तोकिएका चाडहरूमा परमप्रभुलाई चढाउनु। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार सबै कुरा मोसाले इस्राएलीहरूलाई बताइदिए। गन्ती अध्याय 30। मोसाले इस्राएली कुलनायकहरूलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरो यही हो, कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। आफ्नो बुबाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुबा चुप लागि बस्छन्, तब त्यो शपथ वा बाचा बन्धन कायम रहनेछ। तर बुबाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बाचा बन्धन रद्द हुनेछ। त्यसका बुबाले नै विरोध जनाएका हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। विधवा र पतिसँग छुट्टिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ। कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा बाचा बन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्केको वचन निरर्थक हुनेछ। परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। पत्नीले आफूलाई इन्कार गर्न कुनै भाकल वा बाचा बन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ। तर यदि त्यसको पतिले आफ्नी पत्नीको भाकल वा बाचा बन्धनको बारेमा दिनदिनै चुपै रहन्छ भने उसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो। तर सुनेको अलिक समयपछि त्यो कुरा उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी ऊ नै हुनेछ। पति, पत्नी र आमा बुबाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोसालाई दिनुभएका विधिहरू यी नै हुन्। गन्ती अध्याय 31। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूका निम्ति तैँले मिद्यानीहरूसँग बदला ले, त्यसपछि तँ आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। तब मोसाले मानिसहरूलाई यसो भने, मिद्यानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनलाई तिमीहरूले आफ्ना मानिसहरूमा कतिपयलाई तयार पार। इस्राएलको हरेक कुलबाट 1,000 मानिस तिमीहरूले युद्धमा पठाउनु। यसकारण इस्राएलीहरूको हरेक कुलबाट युद्धको निम्ति 1,000 गरी 12,000 सैन्य खटिए। मोसाले हरेक कुलबाट 1,000 युद्धमा पठाए अनि तिनीहरूका साथमा एलाजार पुजारीका छोरा पिनहासलाई पनि पवित्र वासस्थानका पात्रहरू र रणध्वनिका तुरैहरूको जिम्मा लगाएर पठाए। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार तिनीहरूले मिद्यानीहरूसँग लडाइँ गरे र उनीहरूका पुरुषहरू जतिलाई मारे। मर्नेहरूमा मिद्यानका 5,000 एबी, रेकेम, सुर, हुर र रेबा पनि थिए। बओरका छोरा बालामलाई पनि तिनीहरूले तरवारले मारे। इस्राएलीहरूले मिद्यानी स्त्रीहरू र बालबालिकाहरूलाई कैद गरे र उनीहरूका सबै गाई गोरु, भेडा बाख्रा र धन सम्पत्तिहरू लगे। उनीहरू बसेका जम्मै सहरहरू र छाउनी समेत तिनीहरूले जलाइदिए। तिनीहरूले कब्जा गरेका मान्छे, पशु प्राणी र धनमाल चाहिँ लिएर गए र यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबका मैदानको छाउनीमा मोसा, एलाजार पुजारी र इस्राएली समुदायका सामुती कैदीहरू, पशु प्राणी र धनमाल ल्याए।
मोसा, एलाजार पुजारी र समुदायका सब नायकहरू तिनीहरूलाई भेट्न छाउनी बाहिर आए। युद्धबाट फर्केका सेनाका हजारौं र सयौं माथिका सेनानी र कप्तानसँग मोसा रिसाए। मोसाले तिनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जिउँदै राख्यौ? हेर, यिनीहरूले नै बालामको युक्तिद्वारा इस्राएलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लागेका थिए। यसैले समुदायको बीचमा विपत्ति पनि आएको थियो। यसै कारण सबै नाबालिगहरूमध्ये केटा जतिलाई र पुरुषसँग सहवास गरेका स्त्रीहरूलाई मार, तर सबै कन्या केटीहरूलाई चाहिँ तिमीहरूले आफ्ना निम्ति जिउँदै राख। तिमीहरूमा जसले कुनै मानिसलाई मारेको छ वा लास छोएको छ, ती सबै छाउनी बाहिर 7 दिनसम्म बस्नुपर्छ। तेस्रो र 7औं दिनमा तिमीहरूले आफैलाई आफ्ना कैदीहरूलाई समेत चोख्याउनु। सबै लुगा र छाला, बाख्राका रौँ र काठका सबै माल सामानहरू तिमीहरूले चोख्याउनुपर्छ। तब एलाजार पुजारीले लडाइँमा गएका योद्धाका सबैलाई भने, परमप्रभुले मोसालाई यसो भनी आज्ञा गर्नुभएको छ, सुन, चाँदी, काँसो, फलाम, जस्ता र सिसा अनि आगोले भस्म नपार्ने हरेक चिज आगोमा हालेर शुद्ध गर्नु। त्यसबाहेक ती सबै शुद्धिकरणको पानीमा चोख्याउनु पर्छ अनि आगोमा भस्म हुने चिजहरूलाई चाहिँ त्यही पानीमा हालेर शुद्ध गर्नु। 7औं दिनमा तिमीहरूले आफ्ना लुगा धुनु र तिमीहरू शुद्ध हुनेछौ। त्यसपछि तिमीहरू छाउनीमा आए हुन्छ। परमप्रभुले मोसालाई भन्नुभयो, त एलाजार पुजारी र समुदायका परिवारका मुखियाले कैद गरेर ल्याएका मानिसहरू र पशु प्राणीहरू गन्ती गर। लडाइँमा गएका योद्धाहरू र बाँकी सबै समुदायका बीच ती माल सामानहरू 2 भाग गरी बाँड। लडाइँमा गएका योद्धाहरूबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा मध्येबाट प्रत्येक 500 मा एउटा परमप्रभुको निम्ति कर देऊ। तिनीहरूको आधा हिस्साबाट यति लिएर परमप्रभुको निम्ति भेटीको रूपमा एलाजार पुजारीलाई देऊ। इस्राएलीको आधा हिस्साबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा वा अरू पशु प्राणीबाट प्रत्येक 50 मा एउटा लिएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई देऊ। अनि परमप्रभुले मोसालाई आज्ञा गर्नुभए चाहिँ मोसा र एलाजार पुजारीले गरे। योद्धाहरूले हात पारेका धनमालको बाँकी सम्पत्ति यी थिए: भेडा 6,75,000, गाई गोरु 72,000, गधा 61,000 र पुरुषसँग सहवास नगरेका स्त्रीहरू जम्मा 32,000। त्यसबाट लडाइँमा गएकाहरूको भागमा परेको आधा हिस्सा यी थिए: 3,37,500 भेडाहरू, जसबाट परमप्रभुको निम्ति कर 675 भेडा थिए, 36,000 गाई गोरुहरू, जसबाट परमप्रभुको निम्ति कर 72 थिए, 30,500 गधाहरू, जसबाट परमप्रभुको निम्ति कर 61 थिए, 61,000 स्त्रीहरू, जसबाट परमप्रभुको निम्ति कर 32 जना थिए। परमप्रभुले मोसालाई गर्नुभए चाहिँ परमप्रभुका भेटीको कर मोसाले एलाजार पुजारीलाई दिए। मोसाले लडाइँमा गएका मानिसहरूदेखि भाग लगाएका इस्राएलीहरूको आधा हिस्सा चाहिँ यी थिए: 3,37,500 भेडा, 36,000 गाई गोरु, 30,500 गधा, 16,000 स्त्रीहरू। इस्राएलीहरूको आधा हिस्साबाट मोसाले परमप्रभुको आज्ञा बमोजिम मानिस र पशुबाट प्रत्येक 50 मा एउटा गरी ल्याएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई दिए। तब सेनाका हजारौं र सयौं माथिका सेनानी र कप्तानहरू र सयौंको कप्तानहरू मोसा कहाँ आए अनि तिनीहरूले मोसालाई भने, हाम्रा अधीनका योद्धाहरूको गन्ती हामीले लिएका छौँ। हाम्रो एउटै मान्छे पनि कम्ती छैन। यसै कारण हामी प्रत्येकले पाएका सुनका गहना, बाजु, बाला, छाप, औँठी, कुण्डल र सिक्रीहरू परमप्रभुलाई चढाएर हाम्रो प्रायश्चित गर्न हामीले ल्याएका छौँ। मोसा र एलाजार पुजारीले तिनीहरूबाट ती सबै सुनका गहनाहरू लिए। हजारौंका सेनानीहरू र सयौंका कप्तानबाट लिएर तिनीहरूले परमप्रभुलाई चढाएका सुनको ओजन 190 किलोग्राम थियो। लडाइँमा गएका मानिसहरू हरेकले लुटका धनमाल आफैले नै लगेका थिए। तब मोसा र एलाजार पुजारीले हजारौं र सयौंका सेनानी र कप्तानहरूले ल्याएका सुन लिएर परमप्रभुको सामुन्ने इस्राएलीहरूका निम्ति सम्झना हुनलाई भेट हुने पालभित्र ल्याए। गन्ती अध्याय 32। रुबेन र गादका सन्तानका बथान गाईबस्तु थिए। तिनीहरूले याजेर र गिलाद गौचरणको लागि उपयुक्त रहेछन् भनी देखे। यसैले गाद र रुबेनका सन्तान मोसा, एलाजार पुजारी र समुदायका नायकहरू कहाँ आएर यसो भने, आतारोत, दीबोन, याजेर, निम्रा, हेसबोन, एलाले, सबाम, नेबो र बओन, जुन देशलाई परमप्रभुले इस्राएलीहरूका समुदायको सामु नष्ट गर्नुभएको थियो, यी देश गौचरणको लागि उपयुक्त रहेछन्। हामीसँग गाईबस्तु पनि छन्। यदि हामीमाथि तपाईँको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस्। हामीलाई यर्दन पारी चाहिँ नलैजानुहोस्। मोसाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाइँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ।
परमप्रभुले दिनुभएको पारिपट्टिको देशतिर जान इस्राएलीहरूका चित्त तिमीहरू किन खलबलाइदिन्छौ? कादेश बर्नेबाट मैले तिमीहरूका बुबाहरूलाई यो देशको सेवा गर्न पठाउँदा तिमीहरूका बुबाहरूले यसै गरेका थिए। जब तिनीहरू एस्कोलको बेसीमा गएर यो देश देखे, तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनी तिनीहरूले इस्राएलीहरूका चित्त खलबल पारिदिएका थिए। त्यस दिन परमप्रभु क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो, मैले अब्राहम, इसाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिस्रबाट आएका 20 वर्ष र उँभोका कोही पनि पस्न पाउने छैनन्, किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन्। कनजी यपुन्नेको छोरो कालेब र नुनको छोरो यहोशु मात्र पस्न पाउने छन्, किनभने यिनीहरूले चाहिँ सम्पूर्ण रूपले परमप्रभुलाई पछ्याए। इस्राएलीहरूसँग परमप्रभु क्रोधित हुनुभयो र परमप्रभुको दृष्टिमा दुष्टता गर्ने पुस्ताका जम्मै नष्ट नहुन्जेल 40 वर्षसम्म उहाँले तिनीहरूलाई उजाड स्थानमा यताउता डुलाउनु भयो। ए पापिष्ठका सन्तान, इस्राएलतर्फ परमप्रभुको अझ धेरै भयानक क्रोध फेरि जगाउनलाई तिमीहरू उठेका छौ। तिमीहरूले उहाँलाई पछ्याउन इन्कार गर्यौ भने उहाँले यी सारा मानिसहरूलाई फेरि उजाड स्थानमै त्याग्नुहुनेछ र तिनीहरूका विनाशको कारण तिमीहरू बन्नेछौ। तब तिनीहरू मोसाको नजिक आएर भने, हामी आफ्ना भेडाहरूका निम्ति खोर अनि आफ्ना स्त्री र बालबच्चाका निम्ति सहरहरू यहाँ बनाउन चाहन्छौँ, तर हामी आफै चाहिँ इस्राएलीहरूलाई तिनीहरूका ठाउँमा नपुर्याउन्जेल तिनीहरूका अघि लागेर सशस्त्र जान तयार छौँ। यसै बीचमा हाम्रो स्त्री र बालबच्चाहरू चाहिँ यस मुलुकमा मानिसहरूबाट ती सहरहरूका पर्खालभित्र सुरक्षित रहनेछन्। इस्राएलको हरेक मानिसले आफ्नो अधिकारको हिस्सा नपाउन्जेल हामी घर फर्कने छैनौँ। यर्दन पारिपट्टि र त्यसदेखि उता तिनीहरूसित हामीहरू हिस्सा लिने छैनौँ, किनकि हाम्रो अधिकारको हिस्सा यर्दनवारी पूर्वपट्टि नै परेको छ। तब मोसाले तिनीहरूलाई भने, ठिकै छ, यदि परमप्रभुको सामुन्ने तिमीहरू सशस्त्र लडाइँमा जान्छौ अनि यदि परमप्रभुले आफ्ना शत्रुहरूलाई धपाएर देश परास्त नगरुन्जेल तिमीहरू परमप्रभुको अघि सशस्त्र यर्दन पारी गयौ भने जब परमप्रभुको सामुन्ने त्यो देश बसमा हुन्छ तब तिमीहरू फर्कन सक्छौ अनि परमप्रभु र इस्राएलतर्फ तिमीहरूको कर्तव्यबाट तिमीहरू मुक्त हुनेछौ। तब यो मुलुक परमप्रभुको सामु तिमीहरूको अधिकारमा आउनेछ। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूका स्त्री र बालबच्चाहरूका निम्ति सहरहरू र भेडा बाख्राका निम्ति खोरहरू बनाऊ, तर तिमीहरूले गरेका प्रतिज्ञा पनि पूरा गर। तब गाद र रुबेनका सन्तानले मोसालाई भने, हजुरले आज्ञा गर्नुभए अनुसार हामीहरू गर्नेछौँ। हाम्रा बालकहरू, पत्नीहरू, भेडा बाख्रा र गाई गोरुहरू सबै यही गिलादका सहरहरूमा रहनेछन्। तर हजुरका दासहरू तपाईँको आज्ञा अनुसार परमप्रभुको सामु लडाइँ गर्न सशस्त्र पारी जानेछौँ। तब मोसाले तिनीहरूका विषयमा एलाजार पुजारी, नुनका छोरा यहोशु र इस्राएलीहरूका कुलका परिवारका मुखियाहरूलाई आज्ञा दिए। मोसाले तिनीहरूलाई यसो भने, गाद र रुबेनका सन्तान, तिमीहरूका साथमा परमप्रभुको सामु लडाइँमा सशस्त्र यर्दन पारी गए भने जब देश तिमीहरूको कब्जामा आउनेछ तब तिमीहरूले गिलाद देश तिनीहरूका अधिकारमा दिनु। तर तिनीहरू अस्त्र उठाएर तिमीहरूका साथ पारी जान मानेनन् भने तिनीहरूले तिमीहरूसँग कनान देशमै अधिकारको हिस्सा पाउनेछन्। गाद र रुबेनका सन्तानले यसो भने, परमप्रभुले हामीलाई जे भन्नुभएको छ हामी गर्नेछौँ। हामीहरू हतियार भिरेर परमप्रभुको सामु पारी कनान देशमा जानेछौँ, तर हाम्रो अधिकारको भाग हामीलाई यर्दनवारी नै होस्। तब मोसाले गाद र रुबेनका सन्तान र योसेफका छोरा मनस्सेको आधा कुललाई एमोरीहरूका राजा सिहोनको राज्य र बासनका राजा ओगको राज्य, उनीहरूका सिमानाभित्र पर्ने सहरहरू समेत सम्पूर्ण देश दिए। तब गादका सन्तानले दिबोन, अतारोत, अरोएर, अत्रोत सोपान, याजेरयोग बहा, बेत निम्रा, बेत हारान यी पर्खालले घेरेका सहरहरू बनाए र भेडा बाख्राका निम्ति खोरहरू बनाए। रुबेनका सन्तानले हेसबोन, एलाले र किरियातैम, नेबो, बालमोन यिनीहरूका नाउँ बदलिएका छन् र सिबमा बनाए र तिनीहरूले आफूले बनाएका सहरहरूका नाउँ राखे। मनस्सेका छोरा माकिरका सन्तान गिलादमा गए र त्यो कब्जा गरेर त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए। यसकारण मोसाले मनस्सेका छोरा माकिरका सन्तानलाई गिलाद दिइहाले र तिनीहरूले त्यही नै बसोबास गरे। मनस्सेका सन्तान याइर गएर त्यहाँका बस्तीहरू कब्जा गरे र ती सबको नाउँ हब्बात याइर राखे। अनि नोब चाहिँ गएर केनात र त्यसका बस्तीहरू कब्जा गरे र ती सबलाई आफ्नै नाउँ नोबह दिए।